सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी दिन गरेको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। टिकापुर घटनामा मारिएका इन्स्पेक्टर केशव बोहराकी पत्नी शारदा बोहरा कडायतले मन्त्री परिषदको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरेकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले नेता चौधरी लगायत बन्दी जीवन बिताइरहेका व्यक्तिलाई आम माफी र कैद मिनाहा हुने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद निर्णयबारे जानकारी दिँदै गणतन्त्र दिवसका अवसरमा नेता चौधरीको बाँकी सजाय मिनाहासँगै आम माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरिएको बताएकी थिइन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति कार्यालयले निर्णय गरेका खण्डमा नेता चौधरी सोमबार गणतन्त्र दिवसका अवसरमा जेलमुक्त हुन सक्नेछन्। विक्रमसम्म 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थरवड थारवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित चौधरी जेल चलान भएका थिए। उनलाई जिल्ला अदालत कैलाली, उच्च अदालत दिपायल र सर्वोच्च अदालत समेतले जन्मकैदको फैसला सुनाएका छन्।